हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार, होली में पनि असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। प्रदेशसभा निर्वाचनको दोस्रो चरणको प्रत्यक्षतर्फको उम्मेदवारी आज दर्ता हुँदैछ। निर्वाचन आयोगले आगामी मङ्सिर 21 गते गर्ने दोस्रो चरणको निर्वाचनका लागि तराई र पहाडका 45 जिल्लामा प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 क्षेत्रमा उम्मेदवारी दर्ता गराउन लागेको हो। आयोगले उम्मेदवारी दर्ताको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। आयोगले मनोनयनको तयारी पुरा भएको भन्दै निर्वाचनलाई लिएर कुनै दुविधा नपाल्ने आग्रह गर्दै शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता गर्न आह्वान गरेको छ। आज अपराह्न 5 बजेसम्म आआफ्नो निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न सकिने आयोगले जनाएको छ। ऑयल निगम इन्धन भण्डारण जग्गा खरिद अनियमितता विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थलगत अनुसन्धान सुरु गरेको छ। जग्गा खरिदका कागजात अध्ययन गर्दा कैफियत देखिएपछि अख्तियार टोलीले स्थलगत रूपमा प्रमाण सङ्कलन थालेको दिलीप पौडेलले जानकारी दिनुभएको छ। अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान गरिरहेको आयोग टोलीले जग्गा धनी र स्थानीय सरकारवालासँग पनि छलफल सुरु गरेको छ। जग्गा खरिदको विषयमा प्रमाण जुटाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता जीवराज कोइरालाले बताउनुभयो। ऑयल निगमले किनेको जग्गाको विषयमा गहिराईमा पुगेर अनुसन्धान भइरहेको प्रवक्ता कोइरालाले आयोग टोलीले स्थलगत रूपमा प्रमाण सङ्कलन गरिरहेको छ। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले आम मतदाताहरूसँगै गएर प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि बिहिबार बिहान 10 देखि अपराह पाँच बजेसम्मको समय तोकेको छ। काठमाडौँ 4 का निवर्तमान सांसद गगनले बिहान 11 बजे नै भेला भएर राष्ट्रिय सभागृह जाने तयारी गरिरहेको उहाँका निकटतीहरूले बताएका छन्। काठमाडौँ 4 का लागि उम्मेदवारी दर्ता गर्न थापासहितको टोली बिहान 11 बजे नक्सालको नारायण चौरमा भेला भएर ऱ्यालीसहित राष्ट्रिय सभागृहमा जान लाग्नुभएको हो। यसअघि पनि सोही क्षेत्रबाट भारी मत अन्तरले चुनाव जितेका गगनको लोकप्रियता स्वास्थ्य मन्त्री भएपछि झनै बढेको छ। जिल्लाको छत्ता क्षेत्रमा थन्क्याउन लागेको धान बाली असिनाले नष्ट गरेको छ। कृषकले भित्र्याउन लागेको धान बालीमा क्षति हुँदा लाखौँ बराबरको नोक्सान भएको छ। सोमबार साँझ परेको असिनाले धान बाली चुट्दा रु 10 लाखभन्दा बढीको क्षति भएको कृषकले बताएका छन्। जिल्लाका जिरी खिम्ती अम्फुवा र छत्तर गाउँपालिकामा असिनाले लाखौँ बराबरको क्षति भएको कृषक लोकबहादुर अधिकारीले बताए। म्याग्लुङ नगरपालिकाको जिरी खिम्ती अम्फुवा र छत्तर गाउँपालिकाको वडा नम्बर 1 र 2 मा रहेका 100 भन्दा बढी कृषकको धान बालीमा क्षति भएको थियो। वर्ष दिनको कमाइ थन्क्याउन नपाउँदै असिनाले चुटेपछि कृषक चिन्तित बनेका छन्। करिब 300 रोपनीमा रहेको खेतमा पाकेको धानमा क्षति भएको छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिप छनौट चरणको दोस्रो खेलमा आज नेपालले बहराइनको सामना गर्दैछ।
पहिलो खेलमा आज किर्गिस्तानसँग 2-0 ले पराजित नेपाल आजको खेल जित्ने प्रयासमा हुनेछ। तर बहराइन विरुद्धको खेल नेपालका लागि सहज भने हुने छैन। यो खेलमा पराजित भएको खण्डमा नेपालको छनौट यात्रा कठिन बन्नेछ। समूह एमा रहेको नेपालले छनौटको तेस्रो खेलमा आगामी शनिबार युएसईसँग खेल्नेछ। 5 टोली सहभागी समूहको अन्तिम खेलमा नेपालले आगामी बुधबार ओमानसँग खेल्नेछ। छनौटमा समूहको शीर्ष स्थानमा रहने टोली फाइनल चरणको लागि छानिनेछ। हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नु।